नमस्कार सबैलाई स्वागत छ मेरो मिकमास एन्टरटेनमेन्ट युट्युब च्यानलमा र आज फेरि तपाईहरुको सामु म्याथ सेक्सनबाट प्रॉफिट एन्ड लस च्याप्टर पढाउन लागिरहेको छु र प्रॉफिट लस एन्ड डिस्काउन्ट सुरु गर्नु भन्दा अघि म सबैभन्दा पहिला त तपाईहरुको सामु फर्मुला देखाउने छु। यहाँनिर तपाईहरुले देख्नु हुँदैछ फर्मुला। सबैभन्दा पहिलो नम्बर फर्मुलामा छ हाम्रो प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी, सेलिङ प्राइस माइनस कस्ट प्राइस। ठीक छ। नम्बर 2 मा हेर्नुस् लस इक्वल्स टु कस्ट प्राइस माइनस सेलिङ प्राइस। नम्बर 3 मा प्रॉफिट पर्सेन्ट निकाल्नु हो भने देखि यो फर्मुला युज गर्नुपर्छ। 4th मा हेर्नुस् लस पर्सेन्ट निकाल्नु पर्यो भने यो फर्मुला, सेलिङ प्राइस निकाल्नु पर्ने छ भने यो फर्मुला। 6 नम्बरमा हेर्नुस् यो के भन्छ सीपी निकाल्नु छ भने यो फर्मुला। 7 नम्बरमा एसपी निकाल्नु छ भने यो फर्मुला अनि 8 मा सीपी निकाल्नु छ भने चाहिँ यो फर्मुला युजहरु गरेर हामी निकाल्ने छौं। ठीक छ। अब हेर्नुस् यो क्वेशन यो फर्मुलाहरु चाहिँ तपाईले एकदमै पहिला सबैभन्दा पहिला नोट गरेर राख्नु होला। अब चाहिँ हामी क्वेशन तर्फ लाग्ने छौं। ठीक छ। क्वेशन चाहिँ यस प्रकारले छ यहाँनिर तपाईहरुले लेख्नु हुँदैछ डोन्ट फर्गेट टु सब्स्क्राइब भनेर है। सब्स्क्राइब गर्नु नबिर्सिनु होला। सबैभन्दा पहिलो क्वेशनमा हेर्नुस् अन्जु buys a cricket bat for rupees 500 and sell it for rupees 650। यहाँनिर भन्दैछ अनुजले चाहिँ अन्जु भने अनुज रहेछ यहाँ। ठीक छ। अनुजले चाहिँ के गरेछ एउटा क्रिकेट ब्याट किनेछ अरे कति रुपैयाँमा 500 रुपैयाँ। जुन चाहिँ उले किन्छ त्यो चाहिँ के हो कस्ट प्राइस। अनि उले बेचेछ अरे सेलिङ प्राइस चाहिँ कतिमा अरे 650 मा। भनेपछि क्याल्कुलेट द प्रॉफिट भनेर भन्दैछ। यो त सजिलो छ। अब हेर उले किन्यो 500 रुपैयाँमा बेच्दैछ 650 मा। भनेपछि प्रॉफिट कति भयो भन्दाखेरि सेलिङ प्राइस माइनस कस्ट प्राइस। यो जुन चाहिँ फर्मुला थियो है 650 मा 500 घटायो भने यो कति हुन्छ 150 हुन्छ प्रॉफिट। सो आन्सर अप्सन नम्बर ए। यो बेसिक चीजहरु हो, पहिला बेसिकै गरौँ हामी है। नम्बर 2 मा हेर्नुस् अ गर्ल बाइज अ टिभी फर रुपीस 18,500 एन्ड सेल्स इट फर रुपीस 15,000 भनेर भन्दैछ। के भन्दैछ एउटा केटीले चाहिँ एउटा टिभी किनेछ अरे 18,500 मा अनि बेचेछ अरे उसले कतिमा 15,000 मा। भनेपछि हेर्नुस् किन्यो 18,500 मा र बेच्दैछ उले 15,000 मा। भनेपछि उलाई के भयो लस भयो। लस कति भयो त भनेर भन्दाखेरि कस्ट प्राइस माइनस सेलिङ प्राइस जुन चाहिँ फर्मुला थियो यहाँनिर साइडमा हेर्नु होला। फर्मुला चाहिँ यो 18,500 मा कति घटाउनु पर्यो अरे 15,000। भनेपछि उलाई लस चाहिँ कति भयो भन्दाखेरि 3500 चाहिँ उलाई लस भयो। ठीक छ। के निकाल्नु भनेको छ लस पर्सेन्ट भनेर भन्दैछ। अब फर्मुलामा हामीलाई लस पर्सेन्टको फर्मुला हाम्रो के छ भन्दाखेरि लस डिवाइडेड बाइ सीपी इन्टु 100 हो। लस हाम्रो कति भयो भन्दाखेरि 3500 डिवाइडेड बाइ हाम्रो कस्ट प्राइस कति थियो भन्दाखेरि 18,500 इन्टु 100 थियो। दुईटा 0 काटी गयो 5 7 जा 35 5 3 जा 15 5 7 जा 5 7 जा 35 भयो। ठीक छ। अब यो के भयो भन्दाखेरि 700 इन्टु 100 कति हुन्छ 700 डिवाइडेड बाइ 37। यो पर्सेन्ट पनि है ल। अब हेर्नुहोस् यो 700 लाई 35 ले डिवाइड गर्दाखेरि चाहिँ तपाईको आन्सर कति आउँछ त भनेर भन्दाखेरि 18.91%। सो अप्सन नम्बर सी चाहिँ तपाईको के हो करेक्ट हो। ठीक छ। यो डिवाइड गरेर हेर्नु होला। डिवाइड पनि गर्नु जान्नु भएन भने देखि चाहिँ मलाई कमेन्टमा कमेन्ट गर्दिनु होला। कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्दिनु होला डिवाइड गर्नु आएन भनेर। त्यो पनि म गरिदिने छु। ठीक छ। नेक्स्ट क्वेशन दैट इज क्वेशन नम्बर 3। A cooler is bought for rupees 5,000 and sold at a price of 25% भनेर भन्दैछ। यहाँ हामीलाई के दिएको छ भन्दाखेरि कुलर किनेछ अरे। किन्नु भनेको मतलब कस्ट प्राइस कतिमा 5,000 मा अरे। ठीक। अनि उसले बेचेछ अरे एन्ड सोल्ड एट अ प्राइस अफ 25% भनेर भन्दैछ यहाँनिर। ठीक छ। यहाँनिर प्राइस हैन प्रॉफिट हुनुपर्ने यहाँनिर PROFIT प्रॉफिट। अनि उले
प्रफिट पर्सेन्ट चाहिँ कति दिएको छ अरे 25%। फाइन्ड द एसपी भनेर भनेको छ। सेलिङ प्राइस निकाल्नु, यो दुईटा युज गरेर सेलिङ प्राइस कसरी निक्लिन्थ्यो त भनेर भन्दाखेरि चाहिँ फर्मुला हाम्रो के थियो, सेलिङ प्राइस इक्वल्स टु 100 प्लस प्रफिट पर्सेन्ट डिभाइडेड बाई 100 इन्टु सिपी भनेर फर्मुला थियो एउटा है। त्यहाँनिर यहाँ साइडमा हेर्नु होला फर्मुला। सो यो के भयो भन्दाखेरि 100 प्लस 25 भनेको के हो, 125 लाई 100 ले भाग गरेर इन्टु कस्ट प्राइस कति अरे 5000। दुईटा जिरो काट्यो। अब 125 लाई यो 50 ले गुणा गर्यो भनेदेखि चाहिँ आन्सर तपाईको कति हुन्छ 6250। अप्सन नम्बर ए चाहिँ करेक्ट हो। ठीक छ। क्वेशन नम्बर 4 मा हेर्नुहोस्। अब के भन्दैछ भन्दाखेरि अ म्यान सोल्ड एन आर्टिकल एट अ लस अफ 20% अरे। इफ ही सेल्स द आर्टिकल फर 12 मोर ही वुड हैव गेन 10%, देन क्याल्कुलेट द कस्ट प्राइस अफ द आर्टिकल भनेर भनेको छ। यो क्वेशन चाहिँ एसआईमा आउने क्वेशन है। यो क्वेशन केमा आउँछ अरे एसआईमा आउँछ यस्तो क्वेशन चाहिँ। सबैभन्दा पहिला उसको हातमा के छ, अ म्यान सोल्ड एन आर्टिकल एट अ लस अफ 20% अरे, एल पर्सेन्ट दिएको छ। अच्छा सबैभन्दा पहिला के भनेको छ, क्याल्कुलेट द कस्ट प्राइस भनेर भनेको छ हैन। सबैभन्दा पहिला चाहिँ हामी कस्ट प्राइसलाई के मान्ने गर्छौं, एक्स मान्ने छौं। ठीक छ। त्यसो भने हामी एसपी निकालौं यो फर्मुला युज गरेर। एसपी इक्वल्स टु 100 माइनस लस पर्सेन्ट डिभाइडेड बाई 100 इन्टु सीपी भनेर फर्मुला थियो हाम्रो हैन। 100 माइनस लस पर्सेन्ट भनेको कति हो 20 भनेपछि 100 मा 20 घटायो भने कति हुन्छ 80 डिभाइडेड बाई 100 इन्टु सीपी भनेको एक्स हो। एउटा जिरो काट्यो। यो डिभाइड गर्दाखेरि यो कति हुन्छ 0.8x। यति भयो है। एसपी हाम्रो कति आयो 0.8x। अब सेलिङ प्राइस चाहिँ युज गरेर चाहिँ फेरि अर्को यो 12 रुपैयाँ बेसी गरेर बेचेको भए चाहिँ उसले के भनेको छ यहाँनिर 10% चाहिँ नाफा हुने थियो अरे। ठीक छ। पहिला उसले कतिमा बेच्यो त्यो कतिमा किन्यो त्यो पनि थाहा छैन र कतिमा बेच्यो त्यो पनि थाहा छैन, तर बेच्दा फेरि चाहिँ 20% लस भएछ अरे। यदि उसले जतिमा बेच्यो त्यो भन्दा 12 रुपैयाँ ज्यादामा बेचेको भए चाहिँ के भनेको छ यहाँनिर उलाई 10% नाफा हुन्थ्यो अरे। भनेपछि कस्ट प्राइस चाहिँ कति हो त्यो निकाल भनेर भनेको छ नि त हैन। त्यसो भने सुरुमा हाम्रो एसपी यति आयो। सेकेन्डको पनि एसपी निकालिहालौँ न है। सेकेन्डमा पनि एसपी इक्वल्स टु फर्मुला त्यही हो 100 प्लस, तर अब यहाँ चाहिँ के भनेको छ गेन 10% भनेको छ नि त, प्लस भनेपछि 10% डिभाइडेड बाई 100 इन्टु सीपी। सीपी भनेको एक्स नै हो। सो यो के भयो 110 डिभाइडेड बाई 100 एक्स भयो। यो एउटा जिरो काट्यो भनेपछि यो के हुन्छ 1.1x भयो। यो पनि एसपी यो पनि एसपी, यो माथिको एसपी यो मुनिको एसपी। ठीक छ। यो एसपी बराबर हुन्छ है फेरि। ठीक छ। अब फाइनलमा हाम्रो के भन्दैछ भन्दाखेरि यो फर्स्टको एसपी यो सेकेन्डको एसपी के भनेको छ भन्दाखेरि फर्स्टको एसपी चाहिँ जति थियो इक्वल टु फर्स्टको एसपीमा लस भएको थियो अरे, तर सेकेन्डको एसपीमा चाहिँ के गर्नु भने सेकेन्डको एसपीमा चाहिँ 12 रुपैयाँ ज्यादा गरेको भए चाहिँ 10% नाफा हुन्थ्यो भनेर भन्दैछ नि त हाम्रोमा हैन। फर्स्टको एसपी 1.1x छ इक्वल टु सेकेन्डको एसपी हाम्रो कति छ 0.8x छ प्लस 12 भयो। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ x को भ्यालु चाहिँ कति आउँछ अरे ₹40 आउँछ अरे। सो अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठीक छ। अब कसरी गर्छ यसलाई यता ल्याउनुहोस् अनि घटाउनुहोस्, जति आन्सर आउँछ त्यसलाई फेरि मतलब अब तपाईहरुले जान्नु हुँदैन होला। यहाँनिर हेर्नुहोस् है 1.1x मा माइनस 0.8x इक्वल टु 12 हुने थियो। अब यो 1.1x मा 0.8 घटायो भने कति हुन्छ 0.3x इक्वल्स टु 12 हुन्थ्यो। त्यसो भने x मात्रै भने कति हो 12 डिभाइडेड बाई 0.3 हुने थियो इक्वल टु यो 12 इन्टु 10 डिभाइडेड बाई 3 हुन्थ्यो। 3 1 जा 3 3 4 जा 12 4 10 जा 40 भएको यो। ठीक छ। यो 10 फेरि कहाँबाट आयो भनेर भन्दाखेरि पोइन्टको बादमा एउटा नम्बर छ त्यसै कारण 10 माथि जान्छ यसरी भएको। ठीक छ। नेक्स्ट क्वेशन। अब
क्वेसन नम्बर 5 मा के भन्दैछ अभय सेल्स अ मोटर बाइक टु सुभाष एट अ प्रॉफिट अफ 15% अरे एन्ड सुभाष सेल्स इट टु दिनेश एट अ लस अफ 5% अरे क्याल्कुलेट ओभरअल प्रॉफिट अर लस पर्सेन्ट इन दिस ट्रान्जेक्सन। एउटा नाफा भनेको प्लसमा हो प्लस 15%, अनि अर्को चाहिँ के अरे लस भनेर भनेको छ -5%। फर्मुला यदि यस्तोको पनि फेरि अझै पर्सेन्टेजमै निकाल भनेर भन्यो भने फर्मुला एउटै छ ए प्लस बी ए प्लस माइनस। अच्छा यसलाई के हुन्छ भन्दाखेरि हेर्नु पहिला नाफा छ भनेपछि यो भनेको ए हो यो भनेको बी हो भनेर बुझ्नुहोस् न। ए माइनस बी माइनस एबी डिभाइडेड बाई 100 हो फर्मुलामा, ठिक छ। हुनु चाहिँ सबै फर्मुला एक्चुअलमा के हुने थियो ए प्लस बी प्लस एबी डिभाइडेड बाई 100 हुनुपर्ने थियो फर्मुला चाहिँ, तर बी को जग्गामा चाहिँ माइनस भएको कारणले गर्दा यहाँ माइनसै आउँछ। सो ए भनेको 15 माइनस 5 प्लस इन्टु माइनस माइनस 15 इन्टु 5 डिभाइडेड बाई 100। 5 1 5 5 20 100 5 3 15 5 4 20 15 मा 5 घट्यो भने 10 भइगयो माइनस 3 डिभाइडेड बाई 4 भनेको कति हो हाम्रो 3 लाई 4 ले भाग गरे भने 3 0 यो 3 भयो 0.0 भयो 4 7 जा 28 है 2 उब्रियो 0 थप्दियो 4 5 जा 20 भयो भनेपछि आन्सर कति आयो 10 माइनस 0.75 घटाउँदाखेरि 9.25 आउँछ। ठिक छ आन्सर, ठिक छ यसरी गर्नुहोस् है त। क्वेसन नम्बर 6 मा हेर्नुहोस् इफ कस्ट प्राइस अफ 24 एप्पल्स इज इक्वल्स टु सेलिङ प्राइस अफ 18 एप्पल्स भनेर भनेको छ। कस्ट प्राइस अफ 24 एप्पल्स इक्वल्स टु सेलिङ प्राइस अफ 18 एप्पल्स भनेर भन्दैछ भनेपछि कस्ट प्राइस डिभाइडेड बाई सेलिङ प्राइस कति हुन्छ भन्दाखेरि 18/24। यो जहाँ छ त्यही छ, योलाई मुनि झारे, यो जहाँ छ त्यही छ, यसलाई मुनि झारे, ठिक छ। 2 9 जा 18 2 12 जा 24 3 3 जा 9 3 4 जा 12 भनेपछि कस्ट प्राइस भयो 3 सेलिङ प्राइस भयो 4 भनेपछि उसले किने 3 रुपियाँमा बेच्दैछ 4 रुपियाँमा भनेपछि प्रफिट कति भयो भन्दाखेरि 4 माइनस 3 भनेपछि 1 रुपियाँ भयो। फाइन्ड द प्रफिट पर्सेन्ट भनेर भन्दैछ भन्दाखेरि प्रफिट पर्सेन्ट इक्वल्स टु प्रफिट डिभाइडेड बाई सीपी। सीपी भनेको कति थियो हाम्रो 3 इन्टु 100%। यो भनेको कति हो 331 डिभाइडेड बाई 3%। अप्सन नम्बर बी चाहिँ करेक्ट हो, ठिक छ। किन भन्दाखेरि 3 3 जा 9 3 3 जा 9 99 99 मा 1 जोड्यो भने 100 डिभाइडेड बाई 3 नै हुन्छ नि त, ठिक छ। क्वेसन नम्बर अब 7। क्वेसन नम्बर 7 मा हेर्नुहोस् अ पर्सन सेल्स एन आर्टिकल फर रुपिस 12,750 एट अ लस अफ 15% भनेर भनेको छ भनेपछि तपाईकोमा के छ सेलिङ प्राइस दिएको छ 12,750 अरे, लस पर्सेन्ट पनि तपाईलाई दिएको छ 15%। फाइन्ड द कस्ट प्राइस भनेर भन्दैछ। कस्ट प्राइस को फर्मुला के थियो हाम्रो कस्ट प्राइस को फर्मुला के छ हाम्रो लस युज गरेर कस्ट प्राइस इक्वल्स टु सेलिङ प्राइस इन्टु 100 डिभाइडेड बाई 100 माइनस लस पर्सेन्ट, यो फर्मुला छ, ठिक छ। सेलिङ प्राइस भनेको 12,750 इन्टु 100 डिभाइडेड बाई 100 मा 15 घट्यो भने कति हुन्छ त 85 हुन्छ, ठिक छ। अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ त यसलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ कति आउँछ अरे रुपिस 15,000। सो अप्सन नम्बर सी चाहिँ करेक्ट हो। अब क्याल्कुलेट गर्नुहोस् है यसलाई, ठिक छ। योले काट्दै जानुहोस् आइहाल्छ तपाईहरुको। क्वेसन नम्बर 8 मा हेर्नुहोस् कस्ट प्राइस अफ अ हिटर इज रुपिस 800 इफ इन वाट अमाउन्ट मस्ट अ पर्सन सेल इट टु गेट अ प्रफिट अफ 10% भनेर भनेको छ। कस्ट प्राइस को हिटरको कस्ट प्राइस को कति छ अरे रुपिस 800 छ अरे। इन वाट अमाउन्ट मस्ट अ पर्सन सेल, सेलिङ प्राइस चाहिँ कति हो कति हामीलाई थाहा छैन, तर प्रफिट पर्सेन्ट चाहिँ कति अरे 20% भनेपछि एसपी इक्वल्स टु चाहिँ के अरे फेरि फर्मुला के हो हाम्रो एसपी इक्वल्स टु 100 प्लस प्रफिट पर्सेन्ट डिभाइडेड बाई 100 इन्टु सीपी हो फर्मुला चाहिँ, हैन।
सो 100 प्लस p% 20 भनेपछि 120 डिभाइडेड बाई 100 इन्टु कस्ट प्राइस भनेको 800 यो 0 0 काट्यो 11 88 8 12 96 भनेपछि 960 अप्सन नम्बर डी चाहिँ करेक्ट हो ठीक छ। नेक्स्ट क्वेसन हेर्नुहोस् यहाँनिर कस्ट प्राइस अफ एन अब्जेक्ट इज ₹1000 on selling it the loss of 7% is incurred अरे फाइन्ड द एसपी अफ द अब्जेक्ट यहाँ पनि ठिकै छ कस्ट प्राइस दिएको छ 1000 लस पर्सेन्ट दिएको छ 7% दिएको छ एसपी कसरी निकाल्छ भनेर भन्दाखेरि 100 माइनस लस हो नि त माइनस भनेपछि लस पर्सेन्ट डिभाइडेड बाई 100 इन्टु सिपी हो। अब 100 मा 7 घटायो भने कति हुन्छ 93 डिभाइडेड बाई 100 इन्टु सिपी भनेको 1000 छ दुईटा 0 काट्यो भनेपछि 930 चाहिँ तपाईको आन्सर हो ठीक छ। लास्ट क्वेसन आजको पार्ट 1 को बाई सेलिङ अ कम्प्युटर फर ₹14400 अ गर्ल लसेस 10% भनेर भनेको छ। बेच्दाखेरि सेलिङ प्राइस भनेको 14400 छ लस भनेको कति अरे 10% छ लस पर्सेन्ट भनेको ठीक छ। पहिला यसको सीपी निकालिहालौँ न त सीपी इक्वल्स टु सेलिङ प्राइस इन्टु 100 डिभाइडेड बाई 100 माइनस लस पर्सेन्ट फर्मुला हो यो। सेलिङ प्राइस भनेको 14400 इन्टु 100 डिभाइडेड बाई 90 हो किन भन्दाखेरि 100 मा 10 घटाउँदा 90 आउँछ एउटा 0 काट्यो यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो कस्ट प्राइस चाहिँ कति आउने गर्छ अरे कस्ट प्राइस तपाईको आउँछ 16000 ठीक छ। यो क्याल्कुलेट गरेर हेर्नु होला 16000 आउँछ। अब यो जुन चाहिँ 16000 आउँछ यो 16000 चाहिँ उसको कस्ट प्राइस युज गरेर गरौँ न त है। अब नेक्स्ट को लागि चाहिँ अब के भनेको छ एट वाट प्राइस मस्ट ही सेल अरे सेलिङ प्राइस निकाल्नु भनेर भनेको छ। सेलिङ प्राइसको के हो फर्मुला 100 प्लस प्रफिट पर्सेन्ट डिभाइडेड बाई 100 इन्टु सिपी। अब यो सिपी मा चाहिँ यो आउँछ अनि यो प्रफिट पर्सेन्टमा चाहिँ के आउँछ 15% भनेपछि 100 अच्छा यो 100 प्लस 15% भनेको के हो 115 डिभाइडेड बाई 100 इन्टु 16000 दुईटा 0 काट्यो। अब 115 मा 160 गुणा गर्यो भनेदेखि चाहिँ तपाईको कति आउँछ त भनेर भन्दाखेरि चाहिँ तपाईको 18400 यति चाहिँ आउँछ ठीक छ। यो गरेर हेर्नुहोस् सो 18400 अप्सन नम्बर ए चाहिँ करेक्ट हो। सरी यहाँनिर जहिले पनि हाम्रो यस्तो हुँदछ माफ गर्नु होला यसलाई राम्ररी हेर्नुहोस् यसरी काट्नुपर्छ ठीक छ। यसरी क्याल्कुलेट अब यो 160 मा 115 मल्टिप्लाई गर्यो भने चाहिँ 18400 चाहिँ आन्सर चाहिँ आउँछ अरे ठीक छ। र आजको लागि यति नै आउँदो पार्ट 2 पार्ट 3 को भिडियोहरु चाहिँ म भोलि र पर्सि गरेर हाल्ने गर्नेछु ठीक छ। धन्यवाद।